नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। स्थानीय तहको निर्वाचन निर्धारित नीतिमै हुनुपर्ने कानूनविदहरूको जोड, तीन तहकै निर्वाचन गरिनुपर्छ भन्ने कुरा कपटपूर्ण र लोकतन्त्र विरुद्धको षड्यन्त्र भएको आरोप। महामारी कम नभएसम्म जनपरिचालनको जिम्मा प्रचण्डलाई दिने माओवादीको निर्णय, एमसिसी परिमार्जन सहित अघि बढ्ने कुरामा छलफल गर्न कार्यदल गठन। एकदलीय सर्वसत्तावादको अभ्यास गर्ने एमाले नवफासीवादी तत्व भएको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप। बाबुराम भट्टराई र हिटलर दाजुभाइ भएको भन्दै एमाले नेता बास्कोटाको प्रतिवाद। सीके राउतलाई मार्ने कुरा नबोलेको मन्त्री यादवको दावी, जनमत पार्टीले भने जसपा नेपालका मन्त्री तथा नेता र कार्यकर्तालाई टार्गेट गर्ने गरेको मन्त्रीको आरोप। र यमनको एक हिरासत केन्द्रमा साउदीद्वारा हवाई आक्रमण, 70 जनाको मृत्यु, मृत्यु हुनेको संख्या थप बढ्न सक्ने आशंका। कानूनविदहरूले स्थानीय तहको निर्वाचन निर्धारित मितिमै नै हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कानूनविदहरूले सरकारले स्थानीय तहको निर्वाचन संविधानले तोकेको समय सीमामा नै हुनुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र महतोले स्थानीय तह निर्वाचन ऐन प्रदेशसभाको नक्कल भएकोले त्रुटिपूर्ण रहेको बताउनुभयो। उहाँले स्थानीय तहमा चरणको कुनै कुरा नै नभएकोले यो स्थानीय तहमा ल्याउनु भनेको प्रदेशसभा निर्वाचन ऐन कपी पेस्ट गर्नुको परिणाम भएको बताउनुभयो। वरिष्ठ अधिवक्ता महतोले एकैपटक निर्वाचन गर्ने नाउँमा 7 वटा प्रदेशसभालाई विघटन गर्ने अधिकार सरकारसँग नरहेको पनि प्रश्न पार्नुभयो। अहिलेको समसामयिक परिस्थिति विषयमा ब्रिफिङ गर्ने, त्यसको पनि 5 साल कार्यकाल ग्यारेन्टी छ र स्थानीय तहको अहिलेको समसामयिक त्यसको पनि 5 साल कार्यकाल ग्यारेन्टी छ र स्थानीय तहको पनि ग्यारेन्टी छ। त्यसमा त विघटनको कुनै सम्भावना, कुनै अपेक्षा कसैले सोच्ने बनाएको छैन। भनेपछि विगतमा जुन जुन मितिमा 3 पटक निर्वाचन भएको छ स्थानीय तहको, अहिले निर्वाचन जुन जुन मितिमा यसभन्दा अघि, जस्तै भनौँ न 74 सालको सायद वैशाख 31 गते वैशाखमा चुनाव भएको थियो पहिलो पटक, त्यसपछि असारमा दोस्रो पटक र आश्विनमा तेस्रो पटक। अब जुन जुन मितिबाट कार्यक्रममा कानूनविद डाक्टर सुरेन्द्र भण्डारीले अहिलेको निर्वाचन प्रणाली पैसा, गुण्डा र छलकपटमा नै आधारित भएको भन्दै नेपालमा संसदीय निर्वाचन प्रणाली असफल भएको दावी गर्नुभयो। उहाँले सङ्कटको समयमा मात्रै संसद र प्रदेशसभाको निर्वाचन वर्ष दिनसम्म लम्ब्याउन पाइने उल्लेख गर्दै अहिले सङ्कट नभएकोले समयमै निर्वाचन गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले निर्वाचन लम्ब्याउने कुरा नगरी यथास्थितिमा नै निर्वाचन गराउनु पर्ने बताउनुभयो। सङ्घीय संसद र प्रदेशसभाको निर्वाचन सङ्कटकालीन अवस्था आएमा 1 वर्षसम्म लम्ब्याउन पाइन्छ। अहिले मुलुकमा सङ्कटकालीन अवस्था आएको छैन, त्यसैले यसलाई लम्ब्याउन सकिने, लम्ब्याउने कुनै पनि किसिमको षड्यन्त्र या त्यस किसिमका सोचहरू चाहिँ प्रत्युत्पादक हुन्छन्। जहाँसम्म स्थानीय तहको कुरा छ, स्थानीय तहको कुरामा सुरेन्द्रजीले ब्युटिफुल्ली राख्नुभयो संविधानमा मिस्टेक छ भन्ने कुरा। तर संविधानमा मिस्टेक भए पनि संविधानको कुरै लागू हुन्छ जबसम्म त्यसमा परिमार्जन गरिँदैन। संविधानको कुरामा मिस्टेक थियो भनेर कुनै व्यक्तिले, कुनै संस्थाले त्यसलाई सच्याउन सक्दैन। त्यसैले स्थानीय तहको समयावधि सिद्धिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने छ। तर त्यो 6 महिना किन राखिएको भने अवधि सिद्धिन्छ अनि 6 महिनामा गरौँला भनेर। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 3 तहको निर्वाचन एउटै चरणमा गर्न व्यवस्थापकीय दृष्टिकोणबाट पनि सम्भव नभएको भन्दै एउटै मितिमा निर्वाचन गर्न नमिल्ने बताउनुभयो। उहाँले एकै चरणमा 3 तहकै निर्वाचन गरिनुपर्छ भन्ने कुरा कपटपूर्ण र लोकतन्त्र विरुद्धको षड्यन्त्र भएको आरोप लगाउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता डाक्टर खिमलाल देवकोटाले स्थानीय तहको चुनाव समयमै गर्ने बताउनुभयो। उहाँले अहिले सबै दल र आम नागरिकहरू स्थानीय तहको चुनाव गर्नुपर्ने भनेर लागिरहेकोले त्यसमा कुनै संशय नगर्न पनि आग्रह गर्नुभयो। अब स्थानीय तहको चुनाव समयमा गर्ने कि नगर्ने, नगर्ने भन्ने त सवाल छँदै छैन। मन लाग्छ कोही पनि अहिलेको सत्तारूढ दलदेखि लिएर तपाईँ हामी कोही पनि स्थानीयको तहको चुनाव समयमै गर्नुपर्छ हामी भनेका छौँ, सबैले त्यही भन्नुभएको छ। पहिलो सवाल यो। दोस्रो सवाल, अलिकति अर्ली इलेक्सनको कुरा आएको छ, विशेष गरी स्थानीय तह सँगसँगै प्रतिनिधि सभाको चुनाव गर्न सकिन्छ सकिन्न भनेर म प्रदेशको कुरा अलिकति पछाडि जोड्छु।
प्रतिनिधि सभा र स्थानीय तहको चुनाव सँगसँगै गर्न सकिन्छ कि सकिँदैन भन्ने बहस सुरु पनि भएको छ। अलिकति त्यसलाई हामी प्रतिनिधि सभाको चुनावलाई अलिकति अर्ली इलेक्सन, किनभने स्थानीय तहको चुनावको त चुनाव घोषणा गर्ने बेला भइसकेको छ, ढिलो पनि भइसक्यो। नेता देवकोटाले यसअघि प्रतिनिधि सभाको चुनाव र प्रदेश सभाको चुनाव एकैपटक गरिएको भन्दै यसपटक पनि त्यसलाई सँगै लिएर जाने कुराको बहस गर्न आवश्यक रहेको बताउनु भयो। नेकपा माओवादी केन्द्रको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले कोरोनाको महामारी कम नभएसम्म जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्षलाई दिने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय पेरिस टाँडामा बसेको पूर्व स्थायी कमिटी सदस्यहरूले बैठकले सो निर्णय गरेको हो। त्यस्तै बैठकमा बाँकी रहेका संगठनात्मक कामहरू टुङ्ग्याउने जिम्मा पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय भएको पनि नेकपा माओवादी केन्द्र नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले बताउनु भयो। उहाँले बैठकमा एमसिसीको बारेमा चर्को बहस भइरहेकोले त्यसलाई समाधान गर्न पार्टीले एउटा कार्यदल बनाएको र कार्यदलले सुझाव दिएपछि मात्रै परिमार्जनसहित अघि बढ्ने कुरामा छलफल भएको बताउनु भयो। अहिलेको समसामयिक परिस्थिति विषयमा ब्रिफिङ गर्ने र परामर्शले उद्देश्य साथ बैठक बोलाइएको हो। आजको बैठकमा तिनवटा कुरा ब्रिफिङ गर्नुभयो अध्यक्ष कमरेडले। एउटा चाहिँ बैठक आज बस्ने भन्ने कुरा थियो, केन्द्रीय समितिको बैठक। हामीले यो बैठक तत्काललाई बस्न सम्भव छैन, किनभने यो कोभिड। नेता महराले बैठकमा तीनवटै तहको चुनाव सकेसम्म कम खर्चमा एकपटक कसरी गर्न सकिन्छ भनेर छलफल भएको र अब निर्वाचन आयोग पत्रकार बुद्धिजीवीहरूको राय अनुसार कानुनविदहरूसँग छलफल गरेर निष्कर्षमा पुग्ने बताउनु भयो। सर्वसाधारणले जनस्वास्थ्यका मापदण्ड पालना गरे नगरेको अनुगमन गर्न कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले फिल्डमै निस्कनु भएको छ। मुख्यमन्त्री शाही तपाईँको मास्क खै भन्दै सडकमा नै निस्कनु भएको हो। शनिबार सुर्खेतको वीरेन्द्रनगर बजारमा मुख्यमन्त्री शाही तपाईँको मास्क खै भन्दै सडकमा निस्कनु भएको हो। मुख्यमन्त्री शाहीले कोरोना महामारीले देशभर आक्रान्त भएको र अनिवार्य मास्क लगाउन नागरिकहरूलाई आग्रह गर्नुभएको छ। कोरोना विरुद्धको खोप नलगाएका नागरिकलाई नजिकको खोप केन्द्रमा गएर खोप लगाउन पनि मुख्यमन्त्री शाहीले आग्रह गर्नुभएको थियो। कर्णालीमा केही दिन यता कोरोना संक्रमण बढ्दै गएको छ। कर्णालीमा दैनिक 600 बढी संक्रमित बढिरहेको कर्णाली प्रदेशको स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी पदम केसीले बताउनु भयो। कोरोनाकै प्रसङ्गमा आज देशभर थप 10,254 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 20,187 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 8,212 तथा एन्टिजेन विधिबाट 2,042 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 16 कोरोना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म देशमा 11,651 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। यही अवधिमा थप 708 जना संक्रमण मुक्त पनि भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 8,20,283 जना संक्रमण मुक्त भइसकेका छन्। देशभर हाल 72,862 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार थप 196,857 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। सत्तारूढ़ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले आफू स्थानीय निकायलाई पदाधिकारीविहीन बनाउने पक्षमा नरहेको बताउनु भएको छ। नेता सिंहले स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरेअनुसार समयमै हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। शनिबार काठमाडौँको चाक्सीबारी स्थित आफ्नै निवासमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले संविधानको मर्म र भावना विपरीत कुनै पनि तहको निर्वाचनमा जान नहुने बताउनु भयो। उहाँले 5 कार्यकाल पूरा गरेको 6 स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने कुरा संविधानमा उल्लेख भएको र सोही अनुसार हुनुपर्ने दावी समेत गर्नुभयो। तर अब अहिले आएर चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन हामीहरूले यो कन्स्टिट्युसनलाई लेखन गर्दाखेरि नि यो चाहिँ समग्र रूपमा चाहिँ यसको इन्टोटालिटी हामीले चाहिँ स्पिरिट चाहिँ बुझेर हामीले चाहिँ काम गर्नुपर्छ र स्थानीय निकायलाई चाहिँ अब हामीहरूले समयमा चाहिँ गर्दाखेरि र चाहिँ सङ्घीय निर्वाचन पनि समयमा टाइम आएपछि गर्दाखेरि चाहिँ राम्रो हुन्छ र त्यो गर्यो भने चाहिँ त्यसलाई फलोअप गर्यो भने राम्रो हुन्छ भन्ने कुरा हो। संविधानको भावना र मर्म बमोजिम चाहिँ हुनुपर्छ र त्यसमा पनि के भन्दाखेरि यो स्थानीय निकाय यसलाई चाहिँ के छ भन्दाखेरि खालि चाहिँ राख्नु हुँदैन भन्ने मेरो पर्सनल ओपिनियन चाहिँ मेरो त्यही हो र त्यही अनुसार चाहिँ हुनुपर्छ।
त्यस अवसरमा काङ्ग्रेस नेता सिंहले डाक्टर मिता सिंहद्वारा लिखित पुस्तक स्ट्रगल अफ गणेशमान सिंहको विमोचन गर्दै पुस्तकमा गणेशमान सिंहले नेपालको प्रजातन्त्र स्थापनाका लागि गर्नुभएको योगदानको चर्चा गरिएको बताउनुभयो। उहाँले सो पुस्तक नेपालको प्रजातान्त्रिक आन्दोलनबारे जान्न चाहने जो कोही उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी नेपालकी नेत्री रेणु यादवले आफूले गौर घटना पुनः दोहोरिने वा सिके राउतलाई मार्ने कुरा नबोलेको दावी गर्नुभएको छ। सिके राउत नेतृत्वको जनमत पार्टीले आफू विरुद्ध गरेको आन्दोलन र त्यसबाट उत्पन्न मुठभेडको स्थितिलाई हेरेर आफूले गौर घटना पुनः दोहोरिन सकिने कुरा बोलेको उहाँले स्पष्ट पार्नुभयो। अर्को बाटो भएर कार्यक्रममा सहभागी हुँदा पनि जनमत पार्टीका युवा तथा विद्यार्थीहरूले हुलदङ्गा गरिरहेको दावी मन्त्रीको दाबी रहेको छ। अवस्था हेरेर नै आफूले पटक पटक गौर घटना स्मरण गराएको उहाँले बताउनुभयो। राजीनामाको कुरा उठाउनुभन्दा पहिले रौतहटमा माघ 5 गते के भएको थियो त्यसको सत्य तथ्य छानबिन हुनुपर्ने मन्त्री यादवको भनाइ छ। त्यहाँ 3 तहका सुरक्षा निकायका प्रतिनिधिको उपस्थिति रहेको थियो। त्यहाँ के भएको थियो, मैले के बोलेको, सबै कुराको रेकर्ड उनीहरूसँग छ। मन्त्री यादवले सरकारले त्यसको सत्य तथ्य छानबिन गरेपछि सबै कुरा बाहिर आउने बताउनुभयो। जनमत पार्टीका नेता कार्यकर्ताले रौतहटमा मात्र नभई जहाँ पनि जसपा नेपालका मन्त्री तथा नेता र कार्यकर्तालाई टार्गेट गर्ने गरेको मन्त्री यादवले आरोप लगाउनुभयो। सिके राउतले पोस्ट गरेको भिडियो र आफूले बोलेको भिडियो फरक रहेको उहाँले बताउनुभयो। अरूले बोलेको कुरालाई त्यसरी एडिट गरेर सार्वजनिक गर्न पाइन्छ कि पाइँदैन त्यो कुराको पनि छानबिन हुनुपर्ने मन्त्री यादवको माग रहेको छ। केही दिन अघि सोही कार्यक्रममा मन्त्री यादवले रौतहटको सदरमुकाम गौरमा भएको जस्तो घटना गराउने अभिव्यक्ति दिएको भन्दै चर्को आलोचना हुँदै आएको छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले जनता समाजवादीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र फाँसीवाद हिटलर दाजुभाइ भएको टिप्पणी गर्नुभएको छ। भट्टराईले नेकपा एमालेलाई फाँसीवादी तत्त्व भएको आरोप लगाएपछि जवाबमा बास्कोटाले सो कुरा बताउनु भएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जालमा 6 संसद अवरुद्ध गर्ने र सर्वदलीय बैठक बहिष्कार गर्नेहरू बहुदलीय जनवादको खोलभित्र एकदलीय सर्वसत्तावादको अभ्यास गर्ने एमाले नवफासीवादी तत्त्व भएको जिकिर गर्नुभएको थियो। जवाफमा बास्कोटाले रुहारजङमा 8 नागरिकलाई घरभित्रै थुनेर जिउँदै जलाएर मार्ने, चितौनमा 4 बालिका काजोल खातुनलाई बसभित्रै जलाएर मार्ने हत्याराले बारम्बार एमालेलाई हिटलरसँग जोड्न खोज्नुको अर्थ के हो भन्दै प्रश्न समेत गर्नुभएको छ। यातायात व्यवस्था कार्यालयले कोरोना महामारीको तेस्रो लहरका कारण आफ्ना सेवाहरू स्थगित गरेको जानकारी दिएको छ। आफ्ना कर्मचारीलाई कोरोना संक्रमण भएपछि कार्यालयले सेवा स्थगित गरेको हो। कार्यालयकी प्रवक्ता सुनिता भट्टराईले अर्को सूचना जारी नभएसम्म चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा र नवीकरण बाहेकका सेवा बन्द गरेको जानकारी दिनुभयो। यसका लागि कार्यालयले दैनिक 100 टोकन व्यवस्था सुचारू गर्नेछ। यसअघि करिब 1 यही भदौको अन्तिमदेखि लाइसेन्सको प्रयोगात्मक परीक्षा सुरु भएको थियो। यस्तै वैशाखदेखि बन्द भएको लाइसेन्सको नयाँ आवेदन असोज महिनादेखि लाइसेन्सको खुलाइएको थियो। हाल देशभर करिब 7 आवेदक ट्रायलको प्रतीक्षामा छन्। समाचारमा अब एकछिन ब्रेक। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आइसिसी पुरुष T20 विश्वकपले ग्लोबल छनौट अघि नेपालले ओमानमा 4 T20 सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार नेपालले 4 T20 सिरिज पक्का भएको जनाएको छ। सिरिजमा नेपालसहित आयरल्यान्ड, UAE र ओमान रहेका छन्। सिरिजको पहिलो खेलमा नेपालले ओमान विरुद्ध फेब्रुअरी 11 खेल्नेछ। यस्तै दोस्रो खेल UAEसँग फेब्रुअरी 12 खेल्दा नेपालले फेब्रुअरी 14 आयरल्यान्डसँग खेल्नेछ। ग्लोबल छनौटमा नेपाल रहेको समूह ए अन्तर्गतका खेलहरू February 17-24 आयोजना हुनेछ। यस समूहमा आयोजक ओमान सहित नेपाल, फिलिपिन्स, क्यानाडा, UAE, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। समूह चरणको खेलपछि शीर्ष 2 दुवै समूहबाट सेमी फाइनलमा प्रवेश गर्नेछन्। सेमी फाइनल खेलहरू February 22 हुनेछ। फाइनल प्रवेश गर्ने दुवै टोली अस्ट्रेलियामा October 16 November 13 हुने आइसिसी पुरुष T20 विश्वकपको लागि छनौट हुनेछन्।
एमनको एक हिरासत केन्द्रमा साउदी नेतृत्व भएको गठबन्धनको तर्फबाट गरिएको हवाई आक्रमणको संयुक्त राष्ट्रले विरोध गरेको छ। उक्त हवाई हमलामा 70 भन्दा बढी मारिएका छन्। हुती विद्रोहीको आन्दोलनको गढ मानिने सादाको हिरासत केन्द्रमा शुक्रबार हमला गरिएको हो। मेडिसिन्स सा फ्रन्टिए हमलामा कम्तीमा 70 मारिएको जानकारी दिएको छ। यद्यपि यो संख्या थप बढ्न सक्ने आशंका छ। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरसका अनुसार यस्ता खालका हमला रोक्न आवश्यक रहेको बताएका छन्। साथै उनले हमलाको अनुसन्धान गर्ने कुरामा पनि जोड दिएका छन्। साउदी अरबको नेतृत्व भएको गठबन्धनको सेना सन् 2015 हुती विद्रोहीसँग लडिरहेका छन्। यो युद्धमा 10,000 भन्दा बढी बालबालिका सहित 10,000 नागरिक मारिएका छन्। लाखौँ विस्थापित भएका छन् र ठूलो जनसङ्ख्या अकाल र भोकमरीको स्थितिमा छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः पटक। स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुनुपर्ने कानूनविदहरूको जोड, तीन तहकै निर्वाचन गरिनुपर्छ भन्ने कुरा कपटपूर्ण र लोकतन्त्र विरुद्धको षड्यन्त्र भएको आरोप। महामारी कम नभएसम्म जनपरिचालनको जिम्मा प्रचण्डलाई दिने माओवादीको निर्णय, एमसिसी परिमार्जनसहित अघि बढ्ने कुरामा छलफल गर्न कार्यदल गठन। एकदलीय सर्वसत्तावादको अभ्यास गर्ने एमाले, नवफासीवादी तत्व भएको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप, बाबुराम भट्टराई र हिटलर दाजुभाइ भएको भन्दै एमाले नेता बास्कोटाको प्रतिवाद। सीके राउतलाई मार्ने कुरा नबोलेको मन्त्री यादवको दावी, जनमत पार्टीले भने जसपा नेपालका मन्त्री तथा नेता र कार्यकर्तालाई टार्गेट गर्ने गरेको मन्त्रीको आरोप। र यमनको एक हिरासत केन्द्रमा साउदीद्वारा हवाई आक्रमण, 70 मृत्यु हुनेको संख्या थप बढ्न सक्ने आशंका। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी.com पढ्दै गर्नुहोला। नमस्कार।